एभ्रिवान, नमस्ते। फेरि पनि यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। आज म चिकन पकाउँदैछु र यसलाई ग्रेभी बनाएर पकाउँदैछु। हामीलाई चाहिने सबै सामानहरू यहाँ तयार छ। अनि हाम्रो मरमसलाहरू चाहिँ तेल, नुन, हल्दी, धुलो खोर्सानी, गरम मसला, धनिया पाउडर, अदुवा लसुन, हरियो खोर्सानी, सुकेको खोर्सानी, तेजपत्ता, जिरा, होल स्पाइसेसमा चाहिँ अलैँची, दालचिनी, लौंग र मरिच, चिकन, टमाटर, प्याज र धनिया। पहिला म काट्ने कुराहरू काटेर तयार पार्छु। यसलाई चाहिँ ब्लेन्ड गर्ने भएर ठुल्ठुलो काटेको। ल मैले सबै कुरा काटिसकेँ। अब पकाउन सुरु गर्छु। सुरु चाहिँ म ग्रेभीबाट गर्छु। तेल हाल्दैछु। कराई तातिसक्यो। अब म प्याज हाल्दैछु। प्याज यतिको भएपछि यो हाल्दा हुन्छ। अब टमाटर पनि हालिदिँदा हुन्छ। हल्दी, खोर्सानी र नुन लाएर चाहिँ चलाइदिनु पर्छ। अब यसलाई एकछिन छोपेर पकाउनु पर्छ। यसलाई एकछिन चलाउँदैछु। यतिको पाकेपछि यसलाई निकालिदिँदा हुन्छ। ब्लेन्ड गर्नुको लागि चाहिँ यसलाई म एकछिन सेलाएर राख्छु। हाम्रो ग्रेभीको सामान सेलाउँदै गर्दा यता म चिकन पकाउँछु। कराई तातिसक्यो। अब म तेल लगाउँछु। तेल तातिसक्यो। अब म होल स्पाइसेसहरू हाल्दैछु। जिरा पनि लगाउँछु। अब चिकन लगाउँदैछु। अब यसलाई एकछिन छोपेर पकाउनु पर्छ। अब यतिको भएपछि मरमसलाहरू हालिदिँदा हुन्छ। हल्दी, नुन, रङ खुर्सानी, धनिया पाउडर। अब एकछिन चलाएर म पानी हालिदिँदैछु। अब एकछिन छोपेर पकाउनु पर्छ। चिकन पाक्दै गर्दा अघिको ग्रेभीको सामानलाई म ब्लेन्ड गर्छु। एकछिन चलाइदिउँ। अब यतिको पाकेपछि चाहिँ ग्रेभी हालिदिँदा हुन्छ।
अब गरम मसला पनि हालिदिँदा हुन्छ। चिकन ग्रेभी पाकिसक्यो। अब धनिया हालेर यसलाई निकालिदिँदा हुन्छ, एकछिन चलाएर। अब निकालिदिँदा हुन्छ। ल हाम्रो चिकन ग्रेभी फाइनली यस्तो बनेको छ। हाम्रो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि लाइक, शेयर र सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै G5 सिस्टर्सलाई फेसबुकमा पनि फलो गरिदिनु होला। Thank you for watching our video. See you next time. Bye.